त्यो पूर्वको चाहिँ लिम्बू त्यो के अरे त्यो सुभाष नेम्बाङ भन्नेले आज त्यो सभामुख कागती दिनचर्या जस्तो मुखलाहरू चुबोलाएर मञ्चमा बसेको छ बा। यत्रो संविधानमाथि खिलाफ भइसक्यो। ओलीले बिहानै एक लात्ती, दिउँसै एक लात्ती, बेलुकै एक लात्ती संविधानलाई हानै छ। यो सुभाष चन्द्र नेम्बाङ भन्ने तत्त्व त्यो ओलीको भक्ति गरी छ। त्यो रामवरण यादव होइन सभा राष्ट्रपति। खोइ रामवरण यादव कता हुनुहुन्छ? छविलाल उसलाई उति मन परेन। पुष्पकमल दाहालजी ओहो दाल भन्यो भने त बाउन गनाउने भयो बा। त्यसकारण प्रचण्ड मात्रै भन्ने जात छैन। आफैले आफ्नो पहिचान लुकाउने मान्छेले देशको पहिचान सत्यानाश पार्यो। याद गर्नु। म त केशर बहादुर विष्ट बाउ मर्दाखेरि क्रियामा नजाने, जुत्ता नखोल्ने त्यो गङ्गा चौधरीको देशभक्ति यति उच्च स्तरको छ। अर्की बुहारी छन् एकजना के गिरी भन्ने। अहिले यो नेपाल उता बुझाइदिनु पर्यो, अहिले यो नेपाल उता बुझाइदिनु पर्यो। खोइ काङ्ग्रेस कसको भरमा बनाए काङ्ग्रेसले त्यो बेला यो संविधान? कि अहिलेको ओली जस्तै अथवा प्रचण्ड जस्तै देश र ढुकुटी लुटेर बर्बाद गरेर श्रीमती बिरामी हुँदाखेरि 20 ताली विदेशमा लगेर राष्ट्रको सम्पत्ति सिद्धाउने बेइमानहरूको पछि लाग्ने? यस्तो पनि हेरेर बस्ने भने जस्तो याभन्दा ठुलो अनर्थ त के हुन सक्छ भन्नुहोस्? ओलीले ढुकुटी फोर्ने, प्रचण्डले हिजो लुट्या सम्पत्ति अहिले धमाधम झेक्ने। देशभरि 96 वटा ब्याङ्क लुटिएको छ। तपाईँहरू सबैलाई थाहा छ। अब बिर्स्यौँ हामी सबै। त्यो 96 वटा ब्याङ्कमा देशभरिको ब्याङ्कमा जम्मा सम्पत्ति कति लुटियो त्यति त लाटोलाई पनि हिसाब थाहा छ नि। त्यो कहाँ छ त्यो पैसा? त्यही पैसा अहिले सडकमा उम्रिरहेछ धमाधम। यो अहिले प्रचण्डको जुलुस भने त्यो पैसा उम्र्या। यो संविधान च्यात्नै पर्छ, अर्को उपाय छैन। यो संविधान नेपालीले बनाएको संविधान होइन। 3टा बेइमान नेताले कोठामा बसेर यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भनेर पास गरे। अरू जति सबैले भेडा बाख्रा जस्तो थपडी मारे त्यति त हो। हिमाल अनलाइन टिभी। यो नेपालको अस्तित्व जोगाइराख्नुपर्छ भने यहाँका मेची महाकालीदेखिका हिमाल तराई पहाडदेखिका विभिन्न समुदायका वर्गका भूमिपुत्रहरूका लागि एक मात्र एउटा माला रूपी सूत्र, त्यो एउटै मात्र राज संस्था मात्रै हो। त्यो राज संस्थालाई फ्याँक्नु भनेको देशको यो माला त्यहाँ अहिले देख्नु भएको छ पृथ्वीनारायण शाहको तस्बिरमा माला लगाएको त्यो एक ठाउँमा एउटा धागो चुडाइदिनुहोस्, त्यो गाँसेको फुलका थुङ्गा केही पनि बाँकी रहँदैन। यो त हामी सबैले बुझेको कुरा हो। यही मालाको सूत्रलाई नाच्ने क्रममा विदेशीको चलखेलमा देशमा राजा मास्ने काम कसैले स्वार्थका लागि गरे होला। ती त देश बेचुवा बेइमानहरू भए। तर बेइमानका पछाडि डरले होला, लोभले होला, आशले होला वा प्रलोभनले होला देशमा मान्छेहरूलाई अलमल पार्ने काम आज 30 वर्ष भयो यस्तो भएको। 10 वर्ष सङ्गठन बनाउने भनेरै हामी आएपछि हाम्रो कुखुराले आकाशमै फुल पार्छ भनेर पनि हो भने तपाईको कुखुरा जस्तो हाम्रो कुखुरा होइन, हाम्रो कुखुराले त आकाशमा फुल पार्छ भन्दा पनि हो क्यारे भनेर मान्छेलाई पत्याउने कुरा हो। 4-4 बिघा जमिन दिन्छु भनेको छ हामीलाई। घाँस बाँस कपासको ग्यारेन्टी गर्ने हामी नै हौँ भनेर छाती ठोक्यो, हो क्यारे भन्ठान्यौँ हामी। एउटा व्यक्तिलाई 4 बिघा जमिन दिने हो भने तपाईहरु यहाँ सबै बुजुर्गहरू हुनुहुन्छ। यो नेपाल जत्रो छ आजको दिन मेचीदेखि महाकाली सीमा लागेको नेपाल जत्रो छ। यस्तो 3टा ठुलो नेपाल चाहिन्छ। 3 करोडलाई 4-4 बिघा जमिन बाँडेर एकताल हिसाब गर्नु सामान्य 9 क्लासको बच्चाले हिसाब गर्न सक्छ।
यिनले भने 4-4 बिघा दिन्छु भने हो क्यारे भनेर पत्याए मान्छे। अलिकति त्यति पनि सोच भएन। सोच्ने कोही निस्क्यो भने ए यो त होइन क्यारे, यो त फटा कुरा गरेछ क्यारे भन्ने निस्क्यो भने तँलाई बढ्दो कुरा बोल्छस् मारिदिउँ भनेर बन्दुक पड्काइदिइहाल्छ। गाउँ गाउँमा भएन त्यति बेला। यहाँ काठमाडौँमा के हो थाहा छैन, सहर बजारमा उति भएन क्यारे। यहाँ वरपर काठमा त कस्तोसम्म भयो भने सुरुमा सङ्गठन विस्तारको नाममा यो चाहिँ नि बहुबिहा गर्ने बदमास हो, यो यसलाई चारपाटे मुडेर गाउँ घुमाउनुपर्छ भनेर लगाइदिएर दुईटा श्रीमती हुनेहरूको हालत खराब भयो त्यति बेला। गाउँ घुमाएर बर्बाद पारे हो। आइमाईहरू भित्री मक्ख परे हो। ठिक्क भयो यो बेइमान बदमासलाई, ठिकै भयो। मान्छेलाई खुसी लाग्यो। स्कुलको ढोकामा ठ्याक्क 10 बजे बस्ने, 10:15 बजे माटसाब आएको हो। माटसाब क्या हो, जागिर 10 बजेदेखि खाएको, 10:15 मा आउने, निकालिदिए यसलाई घोक्राइदिने। ओहो, अभिभावकले हेऱ्यो वाह 15 मिनट ढिला हुँदाखेरि पनि माओवादीले मान्छे कुट्यो बा, राम्रै गर्यो। सबैले त्यो पनि पत्याए। गाउँ गाउँमा चाहिँ नि जाँडको घैँटो घोप्ट्याएर बसिन सक्नुभयो, त्यो पनि सबैले पत्याएकै। तर उनीहरूले हाम्रो भैरवनाथ रक्सी खान्छन् भन्ने कुरा थाहा पाएनन्। हाम्रो देशमा तपाईँ भैरवनाथ मान्नुहुन्छ भने रक्सी खानुहुन्छ। श्राद्ध गर्दा रक्सी श्राद्ध हुन्छ नेवारको, त्यो बदमास हो र? नराम्रोसँग नखाऊ, रक्सी खाएर श्रीमती नकुट पो भने त। रक्सी खानु अपराध होइन नि। समाजमा यस्तो उत्पाती कुरा, नचाहिँदो कुरा लगाएर छलछाम गरे, त्यतिले नपुगेर मारिदिन्छु भने एउटा गाउँमा गयो, अर्को गाउँमा त फलानालाई मारिदिएछन् नि, सफाया कार्यक्रम भएछ भनेपछि यो यतिकै लगलग काम थालेको। त्यो लगलग काम्ने भन्ने कुरा डरपोकले मात्रै गर्ने काम रहेछ भन्ने कुरा आज प्रमाणित भयो। जनताको भोटले अटाई नअटाई गनेरै साध्य नभएको भोट ल्याउने छविलाल उसलाई उति मन परेन। पुष्पकमल दाहालजी, ओहो दाल भन्यो भने त बाउन गनाउने भयो बा। त्यसकारण प्रचण्ड मात्रै भन्ने, जात छैन। आफैले आफ्नो पहिचान लुकाउने मान्छेले देशको पहिचान सत्यानाश पार्यो, याद गर्नु। म त केशर बहादुर विष्ट हुँ। यहाँहरू कोही आचार्य हुने होला, कोही महर्जन हुनु होला, डङ्गोल हुनु होला, राम्रो। आफ्नो पहिचानमा लाज मान्नु अथवा लुकाउनु हुँदैन। म सबको हित गर्छु भन्ने भावना राख्नुपर्छ, त्यो अर्को कुरा। तर मैले नाम फेरेपछि प्रचण्ड चाहिँ साधु हुन्छ र 17,000 मान्छे मार्ने ज्यानमा र कसरी साधु? अनि त्यस्तो मान्छेको पछि लाएर देश बनाउने गफ गर्ने, देशभरि सुरुङ खनेर हिन्दुस्तानको विरुद्धमा लडाइँ गर्ने भनेर सुरुङ खन्न लगाउने, आफू चाहिँ हिन्दुस्तानमा गएर तिमीले जे भन्यो मेरो मालिक तिमी नै हो त्यही मान्छौ भनेर सही गरेर दिने। अनि उहीबाट यो त हामीले पाल्या मान्छे हो भनेर हिन्दुस्तानीले भन्न थालेपछि यहाँ बल्ल लाज हुन थाल्यो। यो होइन रहेछ नेपाली होइन रहेछ भनेर थाहा पाइन थाल्यो। आफ्नै दलभित्र यो त कुनै पहिचानै नभएको संस्था भयो। आफ्नै सरकार छ, आफ्नै विद्यार्थी लगाएर साझा बसमा ढुङ्गा हिर्काई साझा बस सिद्धियो। यहाँ अलिकति 40-45 को उमेरको दाजुभाइ दिदीबहिनी हुनु होला, त्यति बेला साझा बस देशभरि चल्थ्यो नि। त्यो साझा बस कसले फुटाएर सिद्धायो भने यिनकै चेला चपेटाले फुटाएर सिद्धायो। साझा बस सरकारी सम्पत्ति फुटाउँदा, टेलिफोनको बुथ फुटाउँदा, सडकको बत्ती फुटाउँदा बहादुरी हुने, यस्तो नचाहिँदो संस्कार सिकाए। नेपाल बन्दा काठमाडौँलाई जितेको दिन, काठमाडौँ लिएको दिन पृथ्वीनारायण शाहले सबैभन्दा पहिले कुमारी भगवानको पाउमा छोएर पहिले दर्शन गर्न गएको।
कुमारी भगवानले आशीर्वाद पृथ्वीनारायण शाहको टाउकोमा हात राखेर आशीर्वाद दिएपछि मात्रै यो नेपाल बनेको छ, याद गर्नुहोस्। त्यसैले कसैले यो नेपाल मेरो मात्रै हो भनेर धाक लाउने कुरा होइन। काठमाडौँका नेवारले नेपाल बनाउन ठुलो मद्दत गरेको छ। त्यसो भएर आज यो देश, यहाँका वैभव संस्कृति, यहाँका सारा कुराहरूको एउटा ओनरसिप भन्छ नि, त्यसको हकदार काठमाडौँका नेवारहरू। पृथ्वीनारायण शाह चाहिँ काठमाडौँ आएर कुमारीको खुट्टा ढोक्न जाने, अनि हाम्रो हिसीलाई एमीको श्रीमान बाजे चाहिँ आएको भोलिपल्ट यहाँको इन्द्र जात्रा मासु दिन जाने। यो नेवार साथीभाइहरूले बुझ्नु पर्यो नि। नेपालको इन्द्र जात्रा, इतिहास कालदेखिको इन्द्र जात्रा, नेपालको भोटो जात्रा, आदि अनादि कालदेखिको नेवारको जात्रा मास्ने काम कसले गरे? यहीँको नेवार उठेर नजोगाएको भए आज इन्द्र जात्रा बाँकी रहँदैन थियो। त्यसकारण नेवारी समाज धन्यवादको पात्र छ। पाटनको नेवारी समाज त्यो मच्छिन्द्रको संस्था र रख जोगाउन, त्यसको पहिचान जोगाउन धन्यवादको पात्र छ। उनले नगरेको भए म केशरबहादुर विष्टले गर्ने काम होइन थियो, मैले गर्न सक्दिनँ। त्यसकारण मैले भने हरेकको पहिचान आफ्नो खालको हुन्छ। मेरा बाबुबाजे खोकुरी बोकेर डाँडा काँडा लड्न हिँडे होलान्, तपाईँका बाबुबाजे चाहिँ यहाँ बसेर मठ मन्दिर देवालय शिवालय यत्र वैभव संस्कृतिको निर्माता भएको हुनाले आज विश्वमा तपाईँको पहिचान, नेपालको पहिचान यस कारणले भएको छ। सगरमाथा पनि नेपालको, संसारमा 7वटा युनेस्को, अहिले संयुक्त राष्ट्र सङ्घको युनेस्कोले 7वटा चिज विश्वको सम्पदा भनेर मानेको 7वटा चिज यही नेपालमा छ। काठमाडौँ, भक्तपुर, ललितपुरका दरबारी क्षेत्रहरू, चाङ्गुनारायण जस्तो क्षेत्रहरू, लुम्बिनी जस्तो क्षेत्रहरू विश्वको सम्पदा भनेर चिनिएको क्षेत्रहरू। कसले बनायो यो सबै चिज? यही जानबारहरूले बनाएको हो। धर्म भनेको अफिम हो भनेर बिहान भाषण गर्ने, दिउँसो राष्ट्रको ढुकुटी खोलेर पशुपतिमा जलरी चढाउन जाने। ल अब यहाँभन्दा ठुलो बेइमान दुनियाँमा कोही खोजेर पाइन्छ? धर्मप्रति आस्था, कम्युनिस्टको धर्मप्रति आस्था हुन्छ? आफूलाई कम्युनिस्ट भन्ने तर धर्मप्रति आस्था, धर्मको मान्छेलाई झुक्क्याउनु। अस्ति देख्ने भएन, हामी सबै हावामा धेरै कुरा पत्याउने मान्छे छौँ क्या। यो केपी ओलीजीले अस्ति दरबारको मूल ढोका अगाडि भाषण किन गरे भने त्यहाँ बसेर भाषण गरेर लायो है केपी ओलीले। अब यसले राजा ल्याउँछु भन्छ भनेर हल्ला गर्थे। फेरि उसका लागेका खाएका चेला चपेटा छन् नि, त्यो सबैले हल्ला गर्ने होइन। राजाकै बारेमा नबोले पनि धर्मको बारे चाहिँ बोल्छ बुझ्नुभयो भनेर अर्कोले हल्ला लाग्यो। हो क्या रे भनेर मान्छे पछि लागे। धर्म पनि त्यस्तै हो, अलिअलि यसो टाकाटुको गर्छ नै, तर संहिता चाहिँ यो पहिलेदेखि विरोधी हो। यसले संहिता चाहिँ 1 2 3 खारेज गर्छ अर्को छटोले लाग्यो। त्यो पनि हो क्या रे भन्छ। के भन्दो रहेछ त जाउँ न भनेर काठमाडौँवासी जति सबै त्यही हेर्न गए बा, उहाँ उसले लपो खुवाइदियो। यो देश ठगेर खाने बेइमानको कुरा र काम यस्तो हुन्छ। यो सबै हल्ला भएको त सत्य हो कि होइन? मैले अलि ठुलो स्वरले भन्नु जर्साको स्टाइलमा हो भनेर भन्नुहोस् न तपाईँहरू। अस्ति मात्रैको कुरा। अब त्यो बाउ मर्दाखेरि क्रियामा नजाने, जुत्ता नखोल्ने त्यो पुष्पकमल दाहाल भाषण गर्न मञ्चमा बस्यो भने यहाँदेखि नाकदेखि यहाँसम्मको रातो टिका लाउँछ। त्यो टिकाप्रति त्यत्रो विश्वास रहेछ त्यो मान्छेलाई भने त धर्म मास्ने काम गर्न हुँदैन नि। तर मञ्चमा उभिँदाखेरि प्रचण्डको नाकदेखि तालुसम्मको टिका तपाईँहरू सबैले देख्नुभयो होला नि।
यस्तो नक्कली छ। मान्छे यति नक्कली छ भन्ने कुरा पनि हामीले कराई भनिरहनु पर्ने भएको छ यहाँ, नत्र कुन नक्कली कुन सक्कली थाहा नहुने। हामी सबै देखिरहेका छौँ हैन। काठमाडौँको नेवार समुदायले 12 वर्षमा सम्यक पूजा गरेर खड्ग साटेर आफ्नो वर्गले, यहाँभित्रको पनि आफ्नो वर्गले यो राज्यलाई बलियो बनाइराखेको। खसले अर्कै काम गरे होलान्। मैले केही समय अगाडि यो नेपाल भन्ने कुरा कोही एउटाले जिम्मा लिने कुरा होइन। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा गुरुङ फौजको बारे ठुलो बयान गरेका छ। गुरुङ नभएको भए यो देश बन्दैन थियो, मगर नभए यो देश बन्दैन थियो। मगर फौजको बारे ठुलो बयान गरेका छ। तपाईहरु दिव्य उपदेश पढ्नु। त्यति मात्र होइन, हाम्रा जति पनि आदिवासी छन् ती आदिवासी र नक्कलीवासी आयातित मान्छे र यहाँका भूमिपुत्र यो जमिनमा उम्रेको मान्छेको कति ठुलो फरक हुन्छ भन्ने कुरा केही समय अगाडि 5-6 महिना मात्रै भयो। गंगा चौधरी भन्ने एकजना महिला सांसदको बारे तपाईहरुले नाम सुन्नुभएको होला। पश्चिमको थारू महिला हुन् उहाँ। त्यो गंगा चौधरीको देशभक्ति यति उच्च स्तरको छ। हाम्रो पार्टीको वा हाम्रो अभियानको मान्छे होइन उहाँहरु, तर देशभक्त चाहिँ छ। त्यो भएको कुरा सत्य भन्नुपर्छ। त्यो चौधरी देशभक्त छ। अर्की बुहारी छन् एकजना के गिरी भन्ने, अहिले यो नेपाल उता बुझाइदिनु पर्यो, अहिले यो नेपाल उता बुझाइदिनु पर्यो। रात दिन उसको भनाइ चाहिँ नेपाल उता बुझाइदेऊ भन्ने छ। त्यो गंगा चौधरी चाहिँ यो माटो तलमाथि पर्ला खबरदार, म मेरो प्राण दिन्छु भन्ने मान्छे छ। यो नेपाल त्यसै बाँचेको होइन। यस्तो बेइमान छट्टुहरूले उहिले बेचेर खाइदिन्छ। यस्तै राष्ट्रको निमित्त म मर्छु लौ त भनेर आँट्ने मान्छेहरूको कारणले यिनै तामाङ, यिनै नेवार, यिनै क्षेत्री, यिनै खस, यिनै बाहुन, यिनै जो राष्ट्रभक्त छन् यिनले जोगाएको हो यो देश। अब यो चीजलाई जतिसका कमजोर पार्दिने, टुटाइदिने, फुटाइदिने गरेपछि देश मासिने भयो। देश मास्ने भने अरू के गर्नु पर्यो? संसारले, बेलायतीले संसार जितेको कारणै यसो भएर देश टुटाइदिने, फुटाइदिने। हामीले यहीँनिर होस गर्नुपर्छ। हाम्रो सबैभन्दा बलियो चीज के हो भने हाम्रो धर्म संस्कृति हो। त्यो तल्थाचुङ्ग पारिदिएपछि, भत्ताभुङ्ग पारिदिएपछि गाँसिने आधार छैन। बाउ र छोरीको सम्बन्ध छैन, बाउ छोराको सम्बन्ध छैन। जब सम्बन्धमा सम्मान छैन तब त्यो समाज भत्ताभुङ्ग भइहाल्छ। त्यसो भएको हुनाले यो धर्म संस्कृति नभएको मान्छे, संस्कार नभएको मान्छे मान्छे हुँदैन। त्यो त चारखुट्टे भइहाल्यो नि। जसको संस्कार हुँदैन, अघि साथीहरूले भनिसक्नुभयो, धर्मको कुरा गर्ने, भैँसी पूजा गर्ने, यस्तो विचित्रका विधि व्यवहारहरू गरिराख्ने भइराखेले गर्दा आज स्कुल गयो, पढ्न नपर्ने, भर्ना भएपछि स्वतः क्लास चढ्ने, जागिर खायो स्वतः प्रमोसन हुनुपर्ने, विश्वविद्यालयमा जाऊ भर्ना भएपछि पढ्नु नपर्ने, माडसाबले नम्बर कम दियो भने माडसाबको टाउको फुट्छ भन्ने पीरले त्यसै पास गरिदिनु पर्ने समाज यस्तो भत्ताभुङ्ग लथालिङ्ग भयो। यो सबै कुराको दोषी यो मुलुकमा कोही छ भने हिजोका कांग्रेस, हिजोका एमाले। देशको प्रधानमन्त्री हुँदा एउटा छाता, एउटा पानी खाने घैँटो सुराई र एउटा सानो टिनको ट्याङ्का, तीनटा चीज बोकेर प्रधानमन्त्रीको क्वार्टरमा छिरेको कृष्ण प्रसाद भट्टराई हो कि होइन? तिनै कृष्ण प्रसाद भट्टराईको अगुवाईमा सातजना कांग्रेसको तर्फबाट, 7जना वामको तर्फबाट, 2जना राजाको तर्फबाट गरेर कृष्ण प्रसादजीको अध्यक्षतामा मन्त्रीमण्डल बनेर 2 वर्षमा संविधान बनाएको हो कि होइन? त्यो कसले बनायो त्यो संविधान? यही वामहरूले बनाए।
यही काङ्ग्रेसले बनाए। आफैले बनाएको संविधान मेरो संविधान हो, यो असल संविधान हो, राष्ट्रहित गर्ने संविधान हो, यसलाई नमासौँ भन्न छोडेर ज्यान मारेको पछि लागेर पद खान दौडेका काङ्ग्रेस आफ्नो पहिचान आफै मेटाउनेलाई के भन्नुहुन्छ तपाईहरु? यो 47 सालको संविधानको कुरा जो उठेको छ, यो 47 सालको संविधान तपाईले मैले वा हिजो पञ्चायतमा बसेको मान्छेले बनाएको होइन, यो काङ्ग्रेसले बनायो। त्यसमा पनि सन्त नेताको अध्यक्षतामा बनेको। मैले भनिहालेँ, प्रधानमन्त्रीमा बालजुमा के रे त्यो बालुवाटारमा छिर्दाखेरि जम्मा एउटा छाता, एउटा पानी खाने माटोको घैँटो र एउटा सानो ट्याङ्क बोकेर गएको प्रधानमन्त्री छोड्दा पनि त्यही तीनटा चिज बोकेर बाहिर निस्केको सन्तले बनाएको संविधान। त्यो संविधानको भक्ति चाहिँ मैले गाउनु पर्ने? खोइ काङ्ग्रेस कसको भरमा बनाए काङ्ग्रेसले त्यो बेला यो संविधान? कि अहिलेको ओली जस्तै अथवा प्रचण्ड जस्तै देश र ढुकुटी लुटेर बर्बाद गरेर श्रीमती बिरामी हुँदाखेरि 20 ताली विदेशमा लगेर राष्ट्रको सम्पत्ति सिद्धाउने बेइमानहरूको पछि लाग्ने? यस्तो पनि हेरेर बस्ने भने जस्तो याभन्दा ठुलो अनर्थ त के हुन सक्छ भन्नुहोस्? मैले जो संवैधानिक राजा फर्काउने कुरा गरेँ, सनातन पहिचान फर्काउने कुरा गरेँ, संहिता मास्ने कुरा गरेँ, यो तीनटै कुरा त्यही काङ्ग्रेसले बनाएको त हो नि, यही एमालेले बनाएको त हो नि। 47 सालको संविधान भने के हो? आज देश त वास्तवमा त्यस्तरी बनाएको देश पो देश हुँदो रहेछ। यहाँ सबै दलले मिलेर राजाले मिलेर बनाएको। हामी अबको नेपाल सबैले मिलेर बनाएको संविधानले नै बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। यो संविधान च्यात्नै पर्छ, अर्को उपाय छैन। यो संविधान नेपालीले बनाएको संविधान होइन, देशवासीले बनाएको संविधान होइन। तीनटा बेइमान नेताले कोठामा बसेर यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भनेर पास गरे। अरू जति सबैले भेडाबाख्रा जस्तो थपडी मारे त्यति त हो नि। यो 601 जना भने के हो? कस्तो राष्ट्रपतिका बेइमानहरू भने लौ भएको झेले गरेर भए पनि पहिलो चुनाव संविधान सभाको चुनाव तपाईँ हामीले डरले मायाले रिसले 4 बिघा दिन्छ भनेर आकाशमा कुखुराले फुल पार्छ भनेर जे कुराले भनेर भए पनि दियौँ, ल एकताली दियौँ। 3 वर्षको लागि दिएको त काम नगरिकन खाइदिए लुटेर। त्यसपछि हामीले दिया होइन नि। अस्ति एकपटक हो हाम्रो काम सकिएन, अर्को एकताली हामी फेरि खान्छौँ, ल जा फेरि खाइदियो बा तपाईँ हामीले दिया हो। फेरि चाहे त्यो कुखुराको फुल आश गरेर दिया भए पनि एकताली दिया हो, दोस्रो पटक त दिया होइन। के हो भन्नुहोस् त? आफै घोषणा गरे संसद म आफै भई भने नेपाली जनता सोझा हो बा भने त्यो पनि पत्याए। 10 वर्ष लगाए अनि त्यो पनि सिद्धिएन। नसिद्धिएपछि सही गराए। आज 72 को संविधान यदि आफूले इमान्दारीपूर्वक गरेको भए, हिजो अस्ति फेसबुकमा हो कि कतातिर मैले पढ्दै थिएँ, एउटा वकिल साहबले हो कि क्या हो अहिले मलाई सम्झना भएन, उहाँले बडो मार्मिक प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभयो भने 72 को संविधान कसले बनायो? अरूले कोले बनाए मलाई थाहा छैन। एउटा बनाउने प्रमुख मान्छे चाहिँ त्यो पूर्वको चाहिँ लिम्बू त्यो के अरे त्यो सुभाष नेममाङ भन्नेले पनि बनाए। किनभने त्यति बेला ऊ संविधान सभाको सभामुख थियो। सभामुख नै प्रमुख मान्छे हुन्छ यस्तोमा। त्यो सभामुखले बनाएको। आज त्यो सभामुख कागती निचेर जस्तो मुखलाहरू चुबोलाएर मञ्चमा बसेको छ बा। यत्रो संविधानमाथि खिलाफ भइसक्यो। ओलीले बिहानै एक लात्ती, दिउँसै एक लात्ती, बेलुकै एक लात्ती संविधानलाई हानै छ।
यो सुभाष चन्द्र नेम्बाङ भन्ने तत्त्व त्यो ओलीको भक्ति गरे छ हो कि होइन हेर्नुहोस् खोइ त यसमा थपडी मारेको मैले नौलो कुरा गरे होइन तपाईहरुलाई खाली भएको कुरा देखाइदिए मात्रै यो संविधान मासिएकोमा सबैभन्दा ठुलो पीर लाग्नुपर्ने मान्छे त्यो सुभाष नेम्बाङ होइन भने त्यो रामवरण यादव होइन सभा राष्ट्रपति खोइ रामवरण यादव कता हुनुहुन्छ उसले त अहिले सडकमा म उफ्रिया जसरी उफ्रिएर बौला भएर कराएर हिँड्नु पर्थ्यो यो जनताले बनाएको यस्तो असल संविधान बिगारे बा भनेर कराउनु पर्ने मान्छे को त्यो कराउनु पर्ने मान्छे रामवरण यादव राष्ट्रपति यो सुभाष चन्द्र नेम्बाङ यो संविधान बनाएर रुनु पर्ने मान्छे को नेपाली कांग्रेस जसले 47 सालको त्यो सन्त नेता त्यहाँभन्दा त्यागी मान्छे अर्को खोजेर पाइन्छ नेपालमा आजको दिन त्यस्तो त्यागी नेता आफ्नै नेता आफूले बाउसर मानेको खुट्टा ढोगेको नेताले बनाएको संविधान एक ट्वाक एक छाकमा बेच्यो नेपाली कांग्रेसले यो भोट किनबेच हुन्छ नि एउटा चुरोटमा एक छाकमा भने जस्तै नेपाली कांग्रेसले कृष्णप्रसाद भट्टराईजीले बनाउनु भएको यत्रो ऐतिहासिक काम बेच्यो एमालेले बेच्यो हामी चाहिँ होइन यो गलत हो यसलाई फर्काउनु पर्छ भन्दैछौँ फरक यति ओलीले ढुकुटी फोर्ने प्रचण्डले हिजो लुट्या सम्पत्ति अहिले धमाधम झेक्ने देशभरि 96 वटा बैंक लुटिएको छ तपाईहरु सबैलाई थाहा छ अब बिर्स्यौँ हामी सबै त्यो 96 वटा बैंकमा देशभरिको बैंकमा जम्मा सम्पत्ति कति लुटियो त्यति त लाटोलाई पनि हिसाब थाहा छ नि त्यो कहाँ छ त्यो पैसा त्यही पैसा अहिले सडकमा उम्रिरहेछ धमाधम यो अहिले प्रचण्डको जुलुस भने त्यो पैसा उम्र्या नत्र भने तपाईहरुले देख्नुभयो यही अस्ति मात्रै दिनका दिन तमासा भइराखेकै छ कहाँबाट यति बस आयो कहाँबाट यति बस आयो त्यो बसको लो मान्छे त स्वतन्त्र आयो होला ल त्यो बसको तेल त त्यसै चल्दैन नि बसको भाडा त लाग्छ नि त यो काठमाडौँको 10 वटा क्षेत्रबाट चैतको 7 गते एउटा क्षेत्रबाट 500 मान्छे मात्रै यो काठमाडौँको 10 वटा क्षेत्रबाट आइदिनु भयो कि देशमा राजा चाहिन्छ राज संस्था चाहिन्छ देशमा धर्म संस्कृति बचाउनु पर्छ र यो संहिताले देश बर्बाद पारेर यो खारेज हुनुपर्छ भनेर 10 वटा निर्वाचन क्षेत्रबाट 500 मान्छे आइदिनुस् त कति हुन्छ 5000 मान्छे भयो ललितपुरले त्यसै गर्ला अर्को 2000 ललितपुरले थप्ला भक्तपुरले त्यसै गर्ला हामी त्यहाँ पनि धमाधम सारा काम भइराखेको छ भक्तपुरले थप्ला हामीलाई मेचीदेखि महाकालीबाट एउटा बसको 50,000 60,000 लाख रुपैयाँ बसको मात्रै भाडा तिरेर 50 जनालाई अर्को 50,000 खाना खर्च तिरेर त्यो 50 जनालाई यहाँ बसाइको अर्को 2 लाख रुपैयाँ तिरेर मान्छे ओसार्नु छैन मेचीदेखि महाकाली यो तीनटा कुरामा जागेको छ अहिले 7 गते यो काठमाडौँ जसरी यिनीहरूले किनेर ढाके त्यो किन्ने मान्छेलाई पनि मन पोलेको छ के गर्नु अब उसले भन्यो नाइ भन्न सकिएन अब मजासँग मासु भात पनि खुवायो अब के गर्नु लौ त लौ भनेर गइदिए त्यही बेलामा अब छोरीको बिहा पनि थियो त्यो सामान किन्नु पर्ने थियो त्यही बेला के थियो अरू कारण बताएर गइदिए अब यो चाहिँ देशको लागि एकताली माटोको लागि एकताली यो देशमा तपाईँ हामी नेपाली हौँ भनेर गर्व गर्नलाई एकताली मान्छे हामफालेर मर्नु सर भइसक्यो तपाईहरु यहाँ तपाईहरुका भाइ भतिजा छोरा बुहारी विदेशभरि होलान् अस्ट्रेलियामा होलान् अमेरिकामा होलान् यो खाडी मुलुकमा होलान् 50औं लाख बाहिर छन् भनेपछि तपाईँ हाम्रा नातागोता पनि छन् एकपटक फोन गरेर बाबु तैँले पैसा कति पठाइस् कहिले पैसा पठाउँछस् वाला मात्रै नसोध्नुस् एकपटक
त कुन देशमा काम गरेर यो पैसा पठाइरहेको छ यति एकपटक ख्याल गर्नुहोस् त। यहाँ बाहिर हिँड्ने मान्छेहरूले राजाको कुरा गर्यो भने यो प्रतिगामी हो, पुरानो कुरा गर्यो भन्छ। नेपालका 50औं लाख जति राजावाद देशमा गएर कमाएर यहाँ पैसा पठाइरहेछ। अरबमा गए पनि राजावाद देशमा गएर कमाएर ल्याउने हो, इमिरेट्समा गए पनि राजावाद देशमा कमाएर ल्याउने हो, जापानमा गए पनि राजावाद देशमा कमाएर ल्याउने हो। राजावाद देशमा गएर पैसा कमाएर यहाँ ल्याउँदा र हामीले राजा चाहियो भन्दाखेरि प्रतिगामी भयो भन्छ। हुँदा हुँदा प्रतिगामी त अब कस्तो रमाइलो भयो भने ओलीले प्रचण्डलाई प्रतिगामी, प्रचण्डले ओलीलाई प्रतिगामी, उनीहरू डबल प्रतिगामी भए। अरू प्रतिगामी हुनु परेन, बिहानै बेलुकै प्रतिगामीको मात्रै कुरा त हामी सुन्छौँ। तपाईँहरू सबै 7 गते वनमा यति ख्याल गरिदिनुहोस्, यो कुनै पार्टीको कार्यक्रम होइन, यो राष्ट्रिय शक्ति नेपाल पार्टी होइन। यो देशलाई राज संस्था चाहिन्छ भन्ने, सनातन पहिचान कायम हुनुपर्छ भन्ने र संहिता खारेज हुनुपर्छ भन्ने जतिले जम्मा हुने ठाउँ हो यो। चाहे काङ्ग्रेसमा हुनुहोस्, चाहे एमालेमा हुनुहोस्, चाहे माओवादीमा हुनुहोस्, जानेर हुनुहोस् नजानेर हुनुहोस्, मैले असलै सोचेर गरेको हो तर गलत भएछ भनेर स्वीकार गरेर आउनुहोस्, केही आपत्ति छैन। आज हामी कहाँ यत्रो विधि मान्छे, 64वटा जिल्लामा समिति र मैले सयौं केन्द्रीय अभियन्ता, हाम्रा जनवर्गीय समितिहरू, महिलाका समिति, युवाका समिति, ट्रेड युनियनका समिति, विभिन्न समितिहरू जो छ त्यो सबै समितिहरू त्यसै गठन भएका होइन। यो देशमा यो संविधान च्यातौँ अनि तपाईँ हाम्रो सल्लाहले आवश्यक परे त्यति बेला पार्टी बनाउला। आजको दिन हाम्रो यो पार्टी होइन। सबै आफ्नो पार्टी कायम गरिराख्नुहोस्। देश रहेन पार्टी, देशै नरहेको पार्टी। पहिले हामी देश राखौँ भन्दैछौँ, माटो जोगाउँ, आफ्नो घर जोगाउँ, अनि त्यसपछि घरमा बसेर सिनेमा हेर्ने हो कि घरमा बसेर चाहिँ नि दाल भात खाने हो। तपाईँ आफ्नो घर आफै चलाउनुहोस्, यसमा केही आपत्ति छैन। तर घर भएन हो यो गर्ने, घर हुनु पर्यो। नेपाल राष्ट्र भने पनि घरै हो। घर जान लाग्यो, यो घर डरलाग्दो तरिकाले जान लाग्यो। गइसकेपछि फर्काउन गाह्रो हुन्छ। हेर्नुहोस्, हामीले पहिले पनि भन्ने गरेका थियौँ, सिंहदरबारको शक्ति नारायण हिटीमा, नारायण हिटीको शक्ति सिंहदरबार, केही ठुलो कुरो भएन यता र उता। तर दुर्भाग्यवश सिंहदरबारको शक्ति, नारायण हिटीको शक्ति हिमाल पारी गयो भनेदेखि पनि फर्काउने कोही ताकतवाला यहाँ छैन। दक्षिणतिर गयो भने पनि यही गति हुन्छ, अहिले देखिराख्नु भएकै छ। बिहान बेलुका उसको रखो, उसको हटाओ त अर्कैले भन्छ, हामीले भन्ने होइन। हामीलाई हाम्रो देश चाहियो, हामीलाई हाम्रो देश चाहियो। हाम्रो देश हामीले चलाउने हो, हाम्रो घर हामीले चलाउने हो। मैले होइन, नयाँ पुस्ताले चलाउने हो, तपाईँहरू सबैले चलाउने हो, आम नेपालीले चलाउने हो, माटोले चलाउने हो। यो माटो पुत्रले चलाउने हो, माटो पुत्रीले चलाउने हो, भूमि पुत्रले चलाउने हो। आजभन्दा 2600-2700 वर्ष अगाडि बुद्ध जन्मेर संसारमा इज्जत राखेको शाहवंश त 300 वर्ष भयो। अस्ति मात्रै हामीले 295औं वर्ष मनाएको पृथ्वी जयन्तीको। 2700 वर्ष अगाडि पनि त यहाँ राज संस्था थियो, हजारौं वर्ष अगाडि पनि त थियो। मल्ल पनि थियो, किराँत पनि थियो, मेची महाकालीका सबैहरूको सम्मान र इज्जतले मात्र नेपाल हुन्छ, ख्याल गर्नुहोला। आफ्नो पहिचान लुकाएर हिँड्ने, आफैले गरेको कुरो लाजै नमानिकन मुख छोपेर हिँड्ने मान्छे र राजनीतिबाट हामी जोगिनुपर्छ। Himal Online TV